फङ्सनको सिन्ट्याक्सको बारेमा चाहिँ हल्का रिक्याप गरौँ है। सुरुमा चाहिँ जस्तै कुनै पनि फङ्सनको के हुन्छ भन्दाखेरि रिटर्न टाइप हुन्छ है। रिटर्न टाइप हुन्छ अनि त्यसपछि फङ्सन नेम हुन्छ अनि यहाँ ब्र्याकेट हुन्छ अनि त्यसपछि यहाँनिर के हुन्छ तिनीहरूको यदि प्यारामिटर्स हुन्छ होइन, यदि छ भने अनि कर्ली ब्रेसेस हुन्छ अनि यहाँ रिटर्न अनि त्यसपछि त्यसको रिटर्न टाइपको डेटा है, यो हुन्छ। अब भनेको चाहिँ यदि हामीले चाहिँ अब यही अनुसारको एउटा केही बनाऊँ है त ल, स्ट्रिङ ग्रिट युजर भनौँ होइन, एउटा ग्रिट युजर भयो। अब स्ट्रिङ नेम लिए, हामीले नेम लिए अनि त्यसपछि रिटर्न हेलो डलर नेम, यो हाम्रो एउटा फङ्सन भयो। यसमा के छ, स्ट्रिङ भन्ने चाहिँ हामीले रिटर्न गरिन्छ भनेको है। अब यो नराखे पनि हुन्छ होइन, यसले आफै डाटले आफैले रन टाइममा चाहिँ डाइनामिकल्ली थाहा पाइदिन्छ कि, आफै रन टाइममा चाहिँ थाहा पाउँछ होइन। तर सकेसम्म राखेको चाहिँ राम्रो है, किनभने डाटलाई चाहिँ अब यो कुन चाहिँ रिटर्न टाइप हो भनेर चाहिँ प्रोसेस गरिराख्नु परेन। अनि तर अब यहाँ चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा के भने हाम्रो यो रिटर्न जे गरिन्छ नि त्यो नै यहाँ हुनुपर्छ। अब यहाँनिर हामीले यो भनेको त सिङ्गल कोटमा छ भनेको स्ट्रिङ भयो होइन, अनि तर यहाँ चाहिँ इन राखियो भने के हुन्छ यसरी हेरेर आउँछ है। A value type of string can be written from the function of return type of int भने होइन। अब भनेको यसमा चाहिँ इन्टिजरै रिटर्न गर्नुपर्छ कि हाम्रो उस हुनु पऱ्यो होइन, नत्र अब कहिले कहिले हामीलाई थाहा नहुन सक्छ होइन, त्यस्तो बेलामा डाइनामिक अनि त्यसपछि टेस्ट अनि यहाँ चाहिँ हाम्रो एउटा कुनै प्यारामिटर होइन नेम भनेर अनि अब यहाँ रिटर्न 0 गरे पनि पाइयो होइन, रिटर्न नेमै गरे पनि पाइयो अथवा यहाँनिर हेलो भनेर रिटर्न गर्ने पनि पाइयो। यो डाइनामिकले चाहिँ सबै कुरा गर्छ है। अब त्यस्तै गरेर बुल पनि गर्न मिल्यो, फ्लोट पनि गर्न मिल्यो, डबल पनि गर्न मिल्यो, तपाईँहरूले बुझ्नुभयो है। यो चाहिँ भयो हाम्रो डाटको एनाटोमीको बारेमा, फङ्सनको एनाटोमी। अब हामीले के गरौँ भन्दाखेरि प्यारामिटरहरू है, मल्टिपल प्यारामिटर चाहिँ कसरी राखिन्छ डाटमा। मल्टिपल प्यारामिटरको लागि void ग्रिट युजर, अब यहाँनिर स्ट्रिङ फर्स्ट नेम कमा स्ट्रिङ लास्ट नेम अनि यहाँनिर चाहिँ प्रिन्ट हेलो डलर फर्स्ट नेम अनि स्पेस डलर लास्ट नेम। अब यसलाई कल गरौँ है, ग्रिट युजर भयो, फर्स्ट नेममा चाहिँ अनि त्यसपछि सबइन गरेँ होइन। अब यसलाई रन गरेर हेरौँ है। अब यो चाहिँ हाम्रो फर्स्ट नेम भयो है, अहिले जेनेरिक राखौँ न, राम थापा भनेर राखिदिउँ है। अब हेलो राम थापा भने होइन, राम भनेको फर्स्ट नेम भयो अनि थापा भनेको लास्ट नेम भयो है। अब त्यसपछि कहिले कहिले लमानौँ सपोज युजरले चाहिँ यो लास्ट नेम चाहिँ नहाल्ला अरे होइन, त्यसको लागि अप्सनल बनाउनलाई हामीले यहाँनिर यसलाई ब्र्याकेट राख्यो अनि यहाँ गऱ्यो अनि यो गऱ्यो है। अब यहाँनिर यसलाई नपठाए पनि हुन्छ, एरर फाल्दैन, रन गरौँ। अब यहाँनिर चाहिँ नल भनिदियो, एकचोटि ब्याक गरौँ है। ल
यहाँनिर हेर्दाखेरि चाहिँ यो पठाउनै पर्ने खाले है। अहिले चाहिँ नन अप्सनल छ भनेको रिक्वायर्ड टाइपको भयो है। अब यसलाई चाहिँ मैले हटाइदिएँ भने यहाँनिर के भन्छ, दुईवटा आर्गुमेन्ट, दुईवटा प्यारामिटर चाहिएको तर एउटा मात्र भेट्यो, अब अर्को पनि एड गर्नु पर्यो भने होइन। अब यस्तो भयो होइन, बल्ल सल्भ भयो है। तर हामीले यसलाई अप्सनल बनाउने बित्तिकै यहाँ यो भयो, अनि यसलाई अप्सनल बनाउने बित्तिकै यहाँनिर हामीले एउटा क्वेसन मार्क थपिदिनुपर्छ है। अब यो हटाइदिउँ, सेभ गऱ्यो, रन गऱ्यो। रन गर्दाखेरि नल भयो। नलको अर्थ के हो, यसमा डाटा केही पनि आएको छैन, त्यही भएर नल आयो है। भनेको हाम्रो यो चाहिँ कम्प्लिटली अप्सनल भयो है। अब अप्सनल त भयो होइन। अब हामीले यसमा डिफल्ट भ्यालु पनि प्रोभाइड गर्न सकिन्छ है। यदि लास्ट नेम आएन भने लास्ट नेमलाई चाहिँ यतिकै राखिदिने। अब एकचोटि रन गरौँ है। हेलो राम मात्र भन्यो नि त, अरू केही पनि आएको छैन, नल भन्ने आएन। हामीले के गरी अप्सनल बनाउनको लागि यो स्क्वायर ब्रेकेट राखियो र अनि त्यसको डिफल्ट भ्यालु नल प्रिन्ट नहोस् भनेर त्यसलाई लास्ट नेम इक्वल्स टु कोटेसन मार्क दियो। अब हाम्रो छ नेम प्यारामिटर भन्ने हुन्छ है। अब कहिले कहिले के हुनसक्छ भन्दाखेरि यसलाई हटाइदिउँ, यो यहाँ राख्यौँ होइन। अब के हुन सक्यो भन्दाखेरि फर्स्ट नेमको ठाउँमा लास्ट नेम हालेर अनि लास्ट नेमको ठाउँमा फर्स्ट नेम हाल्यो। अहिले यो केसमा हेर्दाखेरि खासै ठुलो इस्यु नभए पनि पछि चाहिँ हुनसक्छ है। अब जस्तै यहीँनिर प्यारामिटरै 5-6वटा भयो र अनि हाम्रो चाहिँ त्यो उसहरू नमिल्न सक्छ। अब जस्तै डाटा टाइप एउटै भएर हामीले पठाउन लागेको डाटासँग म्याच नहुन पनि सक्छ होइन। त्यस्तो केसमा चाहिँ हामीले यहाँनिर नेम्ड प्यारामिटर गर्न सकिन्छ है। अब यो भइसकेपछि के हुन्छ, यहाँनिर चाहिँ हामीले फर्स्ट नेम इज टु यस्तरी गर्ने अनि यहाँ लास्ट नेम इज टु यो भयो। अब यसमा चाहिँ एरर आएछ होइन। यसले चाहिँ कि अप्सनल बना कि रिक्वायर्ड गर भनेर भनेछ। हामी रिक्वायर्ड भन्ने गरौँ है। यो जसै हामीलाई चाहिन्छ ग्रिड गर्नलाई। ल यो भयो है। यो गऱ्यो भने हाम्रो अब फर्स्ट नेम भएन नि त, यो त हाम्रो लास्ट नेम हो। अनि यो चाहिँ हाम्रो फर्स्ट नेम हो। लास्ट नेम अनि यो हाम्रो फर्स्ट नेम ट्याक्कै त्यही अनुसारै आउँछ है। हामीले यो जति बेला पठाइने हुन्छ, अगाडि पठाइने हुन्छ, पछाडि पठाइने हुन्छ, केही फरक पर्दैन। हाम्रो यो के हुन्छ, यो भ्यालु हुन्छ है। अब फर्स्ट नेमको फर्स्ट नेमै लिन्छ, लास्ट नेमले लास्ट नेमै लिन्छ। अब यसमा नि हामीले अप्सनल चाहिँ पठाउनु मिल्छ है। जस्तै यो रिक्वायर्ड हटाइदिएर यसलाई चाहिँ यही लास्ट नेमलाई नै गरौँ न होइन। यो भयो अनि यहाँ चाहिँ कर्ली ब्रेसेस राख्यो, यो लास्ट नेम इक्वल्स टु यस्तो गरिदिने। अनि यो चाहिँ अब कम्प्लिटली अप्सनल पनि भयो है। अब यहाँनिर भयो हेलो राम मात्र भन्ने होइन। हामीले के गरियो, यहाँ चाहिँ यो कर्ली ब्रेसेस राखियो नेम प्यारामिटर बनाउनको लागि। अनि त्यसपछि यो रिक्वायर्ड भन्ने किवर्डले चाहिँ यो जसै चाहिन्छ है। फर्स्ट नेम चाहिँ हामीले पठाएन भने इरर फालिदिन्छ। फर्स्ट नेम भन्ने जसै हुनै पर्यो। अनि त्यसपछि यो लास्ट नेमलाई चाहिँ हामीले अप्सनल बनाएर डिफल्ट पनि पठाइयो नेम प्यारामिटरमै है। एनोनिमस फङ्सन है। एनोनिमस फङ्सन भनेको चाहिँ जसको आइडेन्टिटी अथवा नाम नभएको होइन। अब यहाँ चाहिँ नाम नभएको फङ्सन भनेर बुझ्नु है। अब यसको सिन्ट्याक्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्यारामिटर अनि त्यसपछि यहाँभित्र त्यसले गर्ने काम अपरेसन गऱ्यो अनि यति है। अब यस्तो चाहिँ मोस्टली केमा युज हुन्छ भन्दाखेरि हाम्रो एउटा लिस्ट भनौँ है, नेम लिस्ट इक्वल्स टु अब नेमहरू राम
श्याम हरि। अब यो नेम लिस्ट डट फर इच। अब यहाँनिर चाहिँ यसरी यो फर इच भएन, फर इचको ब्राकेटमा एउटा ब्राकेट राखौँ अनि नेम अनि कर्ली ब्रासेस अनि इन्टर गरेँ प्रिन्ट। यहाँ चाहिँ नेम गरेँ होइन, अनि यहाँनिर यो। अब यहाँनिर चाहिँ यति पार्ट छ नि हाम्रो एनोनिमस फङ्सन भयो है। रन गरौँ अनि त्यसपछि यहाँ राम श्याम हरि भनेर आयो है। यो चाहिँ हाम्रो एनोनिमस फङ्सन भयो। अब हाम्रो अर्को फङ्सनको टाइप के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ यो डाट प्रोग्रामिङ ल्याङ्ग्वेजले फङ्सनहरूलाई चाहिँ फर्स्ट क्लास सिटिजन मान्छ है। भनेको चाहिँ फङ्सन पनि एउटा डेटा टाइप हो भनेर भन्छ क्या। अब जस्तै इन्ट नम्बर भने जस्तै फङ्सन पनि एउटा डेटा टाइप हो, त्यसरी मान्छ है। अब यसको लागि हामीले के गर्न सकिन्छ भन्दाखेरि एउटा फङ्सन भनिने हुन्छ, फङ्सनमा माइ फङ्सन भनेर भनौँ अनि इक्वल्स टु ब्राकेटमा इन्ट फर्स्ट इन्ट सेकेन्ड अनि त्यसपछि रिटर्न फर्स्ट प्लस सेकेन्ड अनि यहाँ यो भयो। अब यसलाई चाहिँ हामीले युज पनि गर्न सकिन्छ होइन। माई फङ्सन 1 2। अब यसले रिटर्न गर्छ, त्यही भएर यसमा हामीले प्रिन्ट गर्नु पर्यो होइन। एज अ भेरिएबलले हामीले युज गर्नु मिल्यो कि जहाँ पनि गर्नु मिल्यो है। यो भयो अनि त्यसपछि अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि अब फङ्सनलाई हामीले फङ्सनभित्र पास गर्नु मिल्छ है। अब जस्तै सपोज यहाँ void अहिलेलाई टेस्ट फङ्सन भनौँ होइन। अनि यसको रिटर्न टाइपै फङ्सन अनि त्यसपछि टेस्ट भनेर अनि यहाँ चाहिँ अहिले प्रिन्ट यत्तिकै हेलो भलिमा यो गर्दाखेरि यसमा चाहिँ टेस्ट फङ्सनमा अब जस्तै हामीले यो पठाएर मिल्दैन है, 1 2 3 पठाएर मिल्दैन। यसमा माई फङ्सन भनेर पठायो भने हुन्छ, यसरी गर्न नि मिल्यो। टाइप भनेको चाहिँ एरो फङ्सन भन्ने हुन्छ होइन। अब एरो फङ्सन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो कर्ली ब्रासेस हटाउने होइन, अनि यहाँ चाहिँ एउटा एरो राखिदिने अनि यो चाहिँ हाम्रो एरो फङ्सन भयो है। अब जस्तै यसलाई रन गरियो भने यहाँ हेलो प्रिन्ट भएछ नि, यो नै एरो फङ्सन भयो है। अब यो छ नि माई फर्स्ट फङ्सनलाई पनि एकचोटि गरौँ है। यसको के गर्ने सुरुमा कर्ली ब्रासेस हटाउने, यहाँ एरो जस्तो राख्ने, यो एरो छ नि त अनि त्यही भएर नि एरो फङ्सन भनेको है। अब यसलाई हटाइदिउँ, यहाँ यो भयो अनि यो भयो। अब यसलाई रन गरौँ है, केही आउटपुटमा चेन्ज छैन है। अब यो सबै हटाएर एकचोटि सुरुबाट गरौँ है। हामीले अब जस्तै सिम्पल है इन्ट एड अनि यहाँ चाहिँ इन्ट फर्स्ट इन्ट सेकेन्ड अनि त्यसपछि यहाँनिर रिटर्न फर्स्ट प्लस सेकेन्ड गरिन्छ होइन। यो हाम्रो एउटा नर्मल फङ्सन होइन। अब यसैलाई नै मैले एरोमा गर्नु पर्यो नि इन्ट एड, अहिले चाहिँ यो नाम राख्न नदिने भएर
अनि त्यसपछि फर्स्ट अनि इन्ट सेकेन्ड भनेर गरेँ होइन। अब यहाँनिर चाहिँ एरो राख्ने। अब यसले के रिटर्न गरेछ, फर्स्ट र सेकेन्डलाई एड गरेर होइन, हामीले फर्स्ट प्लस सेकेन्ड गरिदिने अनि यहाँ राखिदिने। अब जस्तै यहाँनिर चाहिँ यसलाई कल गर्ने प्रिन्ट एड 1 अनि 2 यो भयो, अनि प्रिन्ट एड्स 1 ट्याब 2। अब एकचोटि रन गरौँ यिनीहरू। यो दुईचोटि नै 3 आएको भएर त्यसले त्यो गरे। यहाँ बिचमा एउटा प्रिन्टको स्पेलिङ मिस्टेक भइरहेछ। रन सुरुको 3 आयो, 3 आयो। ट्याक्कै यो एरो देख्नुभयो भने चाहिँ यो चाहिँ हाम्रो। अनि यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने, अब जस्तै यहाँनिर हामीले मल्टिलाइन गर्न मिल्यो, फर्स्ट प्लस इक्वल्स टु 10 गर्न मिल्यो होइन। त्यस्तै गरेर अब यहाँ म अगाडिपट्टि नै फर्स्ट प्लस इक्वल्स टु 10 यो गर्न मिल्दैन। यो मल्टिपल लाइनको लागि चाहिँ यो एरो फङ्सन काम हुन्न होइन, सिङ्गल वान लाइनरको लागि मात्र है। यदि तपाईँकोमा चाहिँ एउटा केही अपरेसन गरेर के झ्यापझुप प्रिन्ट गर्न छ अथवा रिटर्न मात्र गरे हुन्छ होइन, त्यसमा अरू केही मल्टिपल लाइनहरू हुँदैन भने चाहिँ बल्ल एरो फङ्सनहरू युज गर्नु होला, नत्र भने नगर्नु होला। अब अघि मैले चाहिँ एउटा नेमको लिस्टहरूलाई चाहिँ प्रिन्ट गरेर देखाउँदाखेरि चाहिँ यस्तो गरेको थिएँ, त्यसलाई नै हामीले एरो फङ्सनमै गरौँ होइन। भ्यार नेम लिस्ट इक्वल्स टु पहिला लिस्ट हुनु पऱ्यो, राम हुनु पऱ्यो, अनि त्यसपछि श्याम अनि हरि। अब यसलाई चाहिँ नेम लिस्ट डट फर इच अनि त्यसपछि यहाँ ब्राकेटमा नेम आएको थियो अनि यो कर्ली ब्रासेस भयो, पछाडि यहाँ गऱ्यो अनि यहाँ चाहिँ प्रिन्ट नेम गरेको थियौँ होइन। यो गरेको थियौँ। यसैलाई वान लाइनर गर्दाखेरि नेम लिस्ट डट फर इच गर्दाखेरि यो भयो होइन। अब यसमा चाहिँ कर्ली ब्रासेस हटाएर यो गरेर प्रिन्ट नेम, यहाँ पनि नेम बनाइदिउँ, यो भयो। अब यसको एरो फङ्सनको कन्भर्जन चाहिँ यही नै हो है।